गुड मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डी.आर. उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले चाहिँ हेर्नुस् त एनईवी मोडेल क्वेशन 2077 को क्वेशन नम्बर 14 लाई हामीले सल्भ गर्नेछौँ। जुन क्वेशन नम्बर 14 मा हामीलाई चाहिँ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट 5 मार्क्स को सोध्ने भएको छ। न्यू करिकुलम अनुसार चाहिँ हामीलाई बैंक रिकन्सिलिएसन स्टेटमेन्ट यही 14 नम्बर क्वेशनमा चाहिँ 5 मार्क्स को सोध्ने भएको छ। अब यस भिडियो क्लासमा मैले यहाँलाई चाहिँ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट को थ्योरिटिकल कुराहरू नभनिकन प्र्याक्टिकली कसरी रिकन्सिलाइज गर्ने त, क्वेशन कसरी सल्भ गर्ने त 14 नम्बरको क्वेशन त्यतातिर मात्रै हामी जान्छौँ। र बैंक रिकन्सिलिएसनसँग सम्बन्धित अरु धेरैवटा भिडियो क्लासहरू मैले अलरेडी नै अपलोड गरिसकेको छु। त्यो भिडियो क्लासहरू पनि हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिंक दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब बैंक रिकन्सिलिएसन स्टेटमेन्टको क्वेशन सोलुसन भन्दा अगाडि थोरै केही कुराहरू हामीले बुझौँ। पहिले त क्याश बुक भनेर हामीले बुझौँ। क्याश बुक भनेको कस्टमरसँग रहने बुक हो है, कस्टमर्स बुक हो। यो कस्टमर्सले रेकर्ड राख्ने बुक चाहिँ क्याश बुक हो भनेर हामीले बुझ्छौँ। त्यसैगरी पासबुक भनेको चाहिँ बैंकसँग रहने बुक हो, बैंकले रेकर्ड राख्ने बुक हो। त्यसैले क्याश बुक र पासबुक विविध कारणले गर्दाखेरि फरक पर्न जान्छ। त्यो फरक मिलाउने कामलाई नै हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेर बुझ्न सक्छौं। हामीले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो त? क्याश बुक भनेको हामीले इन्ट्री गर्ने बुक, पासबुक भनेको बैंकले इन्ट्री गर्ने बुक। अब हाम्रो रेकर्ड र बैंकको रेकर्डमा विविध कारणहरूले गर्दाखेरि डिफरेन्सेसहरू आउन सक्छ। त्यो डिफरेन्सेसहरू फाइन्ड आउट गरेर के कारणले डिफरेन्स भयो त, त्यो मिलाउने स्टेटमेन्टलाई नै हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेर बुझ्न सक्छौं। अब सर्वप्रथम हामीले क्याश बुक र पासबुक तर्फ जाउँ। क्याश बुक भनेको हामीसँग रहने बुक हो, कस्टमर्स बुक हो भनेर हामीले बुझ्यौं। अब क्याश बुकको पनि यो डेबिट साइड हो, यो क्रेडिट साइड हो। ल सपोज इक्जाम्पल ग्रुपमा आज चाहिँ हामी 10,000 रुपैयाँ बैंकमा डिपोजिट गर्न जाँदै छौं। ल आज हामी 10,000 रुपैयाँ बैंकमा डिपोजिट गर्दै छौं भने क्याश बुकको कता इन्ट्री गर्ने र पासबुकको कता इन्ट्री हुन्छ भन्ने कुरा हामीले बुझौं। क्याश बुक भनेको हामीसँग रहने बुक हो। अब आज चाहिँ हामी 10,000 बैंकमा डिपोजिट गर्न जाँदै छौं भने हामी डेबिट साइडमा लेख्छौं। हाम्रो इन्ट्री चाहिँ डेबिट साइडमा हुन्छ। हामीले लेख्ने बुकमा क्याश बुक हो, क्याश बुकको डेबिट साइडमा हामी इन्ट्री गर्छौं। यदि आज हामी डिपोजिट गर्न जाँदै छौं भने यसको अर्थ बैंकमा डिपोजिट गर्न जाँदा क्याश बुकको डेबिट साइडमा इन्ट्री हुन्छ भनेर हामीले चाहिँ बुझौं। ल डेबिट साइड भनेको डिपोजिट गर्ने साइड हो। अनि यो पैसा हामी बैंकमा भौचर लिएर जान्छौं। हामीले त आफ्नो बुकमा लेख्यौं कि आज हामीले 10,000 रुपैयाँ बैंकमा जम्मा गर्यौं। यो हामीले लेख्ने, हाम्रो घरमा लेख्ने बुकमा हामीले लेख्यौं। अब त्यो पैसा हामी भौचर लिएर बैंकमा जान्छौं। बैंकले पनि जम्मा गरिदिन्छ, हाम्रो रेकर्ड बैंकमा पनि छ। त पासबुक भनेको बैंकको बुक हो। पासबुकमा चाहिँ यो 10,000 रुपैयाँ चाहिँ यहाँ क्रेडिटमा उसले जम्मा गरिदिन्छ। यसको अर्थ बैंकले जम्मा गर्दा क्रेडिटेड गर्छ। यसरी हामीले बुझ्नु पर्ने हुन्छ डिपोजिट। ल स्पष्ट रूपमा बुझौं कि पैसा जम्मा गर्दा क्याश बुकको डेबिट साइडमा इन्ट्री हुन्छ भने पासबुक बैंकले चाहिँ क्रेडिट साइडमा इन्ट्री गरिदिन्छ भनेर हामीले बुझौं। अब हेरौं त आज चाहिँ हामी 2,000 रुपैयाँ चाहिँ इस्युड गर्दै छौं। इस्युड भनेको हामीले के बुझ्छौं? इस्युड भनेको हामीले चेक काट्नु, चेकबाट पैसा झिक्नको लागि जानु, जसले हामी इस्युड भनेर भन्छौं। अब हामीले 2,000 रुपैयाँ को चेक इस्युड गर्दै छौं। यसको अर्थ हामीले आफ्नो बुक, हाम्रो बुकमा चाहिँ हामी क्रेडिट साइडमा इन्ट्री गर्छौं। 2,000 हामीले इस्युड गर्यौं भनेर यसरी हामीले बुझ्नु पर्ने हुन्छ। ल अब हामीले चेक काट्दा, बैंकबाट पैसा झिक्नु पर्दा हाम्रो क्याश बुकमा हामी क्रेडिट साइडमा इन्ट्री गर्छौं भने बैंकले पनि इन्ट्री गर्छ आफ्नो रेकर्डमा। त
पासबुकमा उसले डेबिट साइडमा इन्ट्री गर्छ। बैंकले हामीलाई चेकको पैसा दिँदा उसले पासबुकको डेबिट साइडमा इन्ट्री हुन्छ, जसले हामी विथड्र भनेर भन्छौँ। त्यसरी यो कुरा स्पष्ट बुझ्नुपर्छ, क्यासबुक र पासबुक, क्यासबुकको डेबिट साइड र क्रेडिट साइड, पासबुकको डेबिट साइड र क्रेडिट साइडले स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। अब यति कुरा बुझिसकेपछि अब हामी क्वेशन सोलुसन तर्फ जान्छौँ। ल मैले फर्मेट बनाएँ। हामी सबभन्दा पहिले त फर्मेट बनाऊ। डट डट कुनै कम्पनीको नाम छ भने हामी कम्पनी लेख्छौँ यहाँ। त्यसपछि यहाँ हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट लेख्छौँ, स्टेटमेन्ट। त्यसपछि यहाँ एज अन कुनै डेट छ, क्वेसनमा डेट छ भने त्यो डेटलाई पनि ख्याल गर्नुपर्छ। हामीले डेट पनि महत्त्वपूर्ण छ, लेख्नुपर्ने हुन्छ। अब हामी यस्तो एउटा फर्मेट गरौँ। अब हामी क्वेसन नम्बर 1 मा जाउँ। क्वेसन नम्बर 1 मा हामीले चाहिँ एकदम यहाँसँग यदि क्वेसन छ, मोडेल क्वेसन छ भने तपाईले त्यहाँबाट हेर्नुहोस्। ल क्वेसन ए मा छ क्यासबुक शोड ब्यालेन्स अफ रुपीज 80,000। हामीलाई क्वेसनमा कि त क्यासबुकको ब्यालेन्स कि त पासबुकको ब्यालेन्स दुईटा मध्ये एउटा अनिवार्य दिएकै हुन्छ। के हुन्छ हामीलाई क्वेसनमा, कि त क्यासबुकको ब्यालेन्स हुन्छ कि त पासबुकको ब्यालेन्स हुन्छ है। त्यो दुईटा मध्ये एउटा हुन्छ र त्यो एउटा रहेको आधारमा हामीले रिकन्सिलाइज गर्छौं। अब यहाँ हामीले चाहिँ क्यासबुक शोड ब्यालेन्स भनेको छ, यसको मतलब क्यासबुकको ब्यालेन्स रहेको छ भनेर हामीले बुझ्छौं। यसलाई हामी यहाँ लेखौं, ब्यालेन्स एज पर क्यासबुक। क्यासबुकको ब्यालेन्स हामीले दियो 80,000 रुपीस दियो। 80,000 हामीले क्यासबुकमा रहेको छ। अब अरु ट्रान्ज्याक्सन्सहरुलाई हामी यहाँ एड र लेस गर्दै रिकन्सिलाइज गर्छौं। ल अब क्यासबुकको ब्यालेन्स हामीले दियो, हामीसँग क्यासबुक छ। अब हामीले पासबुकसँग कम्पेरिजन गर्छौं, रिकन्सिलाइज गर्छौं, मिलान गर्छौं। के कारणले क्यासबुक र पासबुक चाहिँ मिलेन, त्यो कुराहरु हामी खोज्छौं र मिलाउँछौं है। क्यासबुकलाई पासबुकसँग हामी मिलाउँछौं। यदि क्यासबुकसँग बनाउँदै छौं भने पासबुकसँग हामी त्यसलाई रिकन्सिलाइज गर्नुपर्छ, मिलान गर्नुपर्छ। त्यही नै हो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। ल अब हामी बी नम्बरको क्वेशन तर्फ जाउँ। बी नम्बरको क्वेशन हेर्नुस् त, बैंक क्रेडिटेड रुपीस 20,000 ओन्ली out of various checks of rupees 75,000 deposited into the bank। ल बैंक मा चाहिँ 75,000 डिपोजिटेड गर्न गइयो, पठाइयो, तर बैंकले चाहिँ ओन्ली 20,000 क्रेडिटेड गरिदिएको छ। यहाँ म अब रफ बनाएँ। ल हेर्नुस् त, मैले चाहिँ यहाँ क्यासबुक र यता पासबुक लेखेँ मैले। ल बी नम्बरको क्वेशनले के भन्दैछ भने 75,000 चाहिँ बैंकमा डिपोजिट गर्न पठाइयो। हामीले क्यासबुकमा लेख्यौं 75,000 प्लस गर्यौं। हामीले डिपोजिट गर्न पठायौं भने हाम्रो क्यासबुकमा त 75,000 हामीले प्लस गर्यौं, तर बैंकले के गर्दियो 20,000 ओन्ली क्रेडिटेड। पासबुकमा चाहिँ क्रेडिटेड गर्दियो 20,000 मात्रै। यसको मतलब बैंकले पासबुकमा चाहिँ 20,000 मात्रै जम्मा गरिदियो। हेर्नुस् त, अब यहाँ मिल्यो त। क्यासबुकमा चाहिँ 75,000 हामीले जम्मा गर्न पठायौं, तर बाइ मिस्टेकली बैंकले पासबुकमा चाहिँ 20,000 मात्रै इन्ट्री गरिदियो। अब यहाँ त फरक पर्यो नि, हो यो फरक अब मिलाउनु पर्यो। अब मिलाउँदाखेरि हेर्नुस् है, हामीले क्यासबुकबाट बनाउँदै छौं भने हामीले क्यासबुकमै प्लस माइनस जे गर्नुपर्छ प्लस वा माइनस गरेर हामीले मिलाउँछौं। हामी पासबुकमा लेख्न जाँदैनौं। किन जाँदैनौं? कि हामी क्यासबुकबाट बनाउँदै छौं। ध्यान दिनुस्, यदि क्यासबुकबाट बनाउँदै छौं भने क्यासबुकमै हामीले प्लस कि माइनस गर्नुपर्ने हुन्छ, पासबुकमा हामीले टच गर्न मिल्दैन। यदि यहाँ पासबुक हुन्थ्यो भने हामी पासबुकमा प्लस माइनस गर्थ्यौं र क्यासबुकसँग मिलाउँथ्यौं। त्यो कुरा हामीले ध्यान दिनुस्। ल हेर्नुस् त, क्यासबुकमा 75,000 प्लस भयो, पासबुकमा 20,000 मात्रै प्लस भयो। अब क्यासबुकलाई पासबुकसँग मिलाउनु पर्यो। के गर्ने?
यहाँ माइनस गर्नु पर्यो नि, कति माइनस गर्नु पर्यो 55,000 माइनस गर्नु पर्यो। अब हेर्नुस् त यहाँ पनि 20,000 आयो नि हो। अब क्यास बुकमा कति माइनस गर्नु पर्यो 55,000 माइनस गर्नु पर्यो अनि दुई साइड क्यास बुक र पासबुक चाहिँ बराबरी हुने भयो। कुरा बुझ्नुभयो नि। त्यसैले 55,000 अब हामीले क्यासमा के गर्नु पर्यो माइनस गर्नु पर्यो, किन पासबुकसँग मिलाउनको लागि। त्यसैले यो 55,000 लाई अब हामी यहाँ चाहिँ माइनसमा लेख्नु पर्ने हुन्छ। ल यो चाहिँ यहाँले थ्योरी चाहिँ जसरी मिलाउन सक्नुहुन्छ त्यसरी मिलाउनुस्। यदि तपाईलाई मिलाउन अप्ठ्यारो लाग्यो भने क्वेशनलाई नै मिलाएर सार्नुस् यहाँ है। त्यसैले यो गाह्रो छैन। Send for deposit but not credited by bank। ल मैले लेखे चेक सेन्ड फर डिपोजिट बट नट क्रेडिटेड बाई बैंक। किन 75,000 डिपोजिट गर्न पठायो तर 20,000 मात्र डिपोजिट गरिदियो। त्यसैले मैले लेखिदिएँ यहाँ चेक सेन्ड फर डिपोजिट बट नट क्रेडिटेड बाई बैंक। कति त यो डिफरेन्स एमाउन्ट हामी यहाँ लेख्छौँ 55,000 यसरी हामी यहाँ लेख्छौँ। ल बी नम्बरको लागि हामी माइनसमा लेख्ने भयौँ। अब सी नम्बरको क्वेशनतर्फ जाउँ हामी। सी नम्बरको क्वेशनमा छ चेक इस्युड अफ ₹90,000 बट चेक अफ ₹10,000 वाज नट प्रेजेन्टेड फर पेमेन्ट टिल द डेट। क्वेशन बुझ्नुस् है, चेक इस्युड गर्दैछ, चेक काट्दैछ पैसा झिक्नको लागि 90,000 को, तर बट अ चेक अफ 10,000 तर एउटा चेक 10,000 को वाज नट प्रेजेन्टेड फर पेमेन्ट टिल द डेट। 10,000 को एउटा चेक चाहिँ प्रेजेन्ट भएको छैन, बैंकमा पुगेको छैन। ल अब हामीले चेक इस्युड गर्दैछौँ कति 90,000 को चेक इस्युड गर्दैछौँ। यसको मतलब हाम्रो ब्यालेन्स क्यासबुकमा माइनस भइसक्यो 90,000। हामीले 90,000 को चेक काटिसक्यौँ। जति ब्यालेन्स थियो त्यसमा 90,000 हाम्रो क्यासबुकमा घट्यो। तर 10,000 को चेक चाहिँ बैंकबाट लिएको छैन। यसको मतलब बैंकबाट कति झिक्यौँ हामीले, कति पायौँ हामीले 80,000 को मात्रै। स्पष्ट कुरा बुझ्नुस् त कि 90,000 को चेक काट्यौँ हामीले क्यासबुकमा माइनस गरिसक्यौँ, तर 90,000 को चेक मध्ये 10,000 को एउटा चेक चाहिँ बट नट प्रेजेन्टेड फर पेमेन्ट बैंकमा चाहिँ गएको छैन। यसको मतलब 80,000 को त गएको छ, 10,000 को न गएन। त्यसैले 80,000 चाहिँ यहाँ माइनस गर्यो। यहाँ चाहिँ 90,000 माइनस गर्यो, यहाँ चाहिँ 80,000 माइनस गर्यो। अब फरक पर्यो नि, हेर्नुस् त क्यासबुकमा 90,000 माइनस भयो, पासबुकमा 80,000 माइनस भयो। अब बराबरी गर्नु पर्यो। के गर्ने बराबरी गर्दा यहाँ चाहिँ प्लस 10,000 गर्दा यहाँ पनि 80,000 भयो माइनस, अनि फेरि यहाँ 80,000 माइनस। अब इक्वल भयो। ल त्यसैले यो 10,000 लाई प्लस गर्यो हामीले, यहाँ प्लस गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ भनेकै छ चेक इस्युड फर ₹90,000 बट चेक अफ 10,000 वाज नट प्रेजेन्टेड फर पेमेन्ट। त्यसैले यसलाई अब के गरिदिन्छौँ हामी प्लस गरिदिन्छौँ। सी नम्बरको लागि हामी प्लस गर्यौँ। ल चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट लेखिदिउँ। चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट। यहाँ मिलाएर लेख्नु चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट ₹10,000। यसरी हामीले बुझ्दै जानुपर्छ। अब आयो डी नम्बरको क्वेशन। हेर्नुस् त यहाँले A customer deposited a check of ₹44,000 directly in the bank but has not been recorded in cash book. Question बुझ्नुस् है। A customer एकजना कस्टमरले डिपोजिटेड ₹44,000 डाइरेक्टली इन्टु द बैंक। एकजना कस्टमर्सले चाहिँ 44,000 डाइरेक्ट बैंकमा जम्मा गरिदियो बट नट रेकर्डेड इन क्याश बुक। बैंकमा जम्मा गरिदियो। ल के भयो त बैंकमा 44,000 प्लस भयो, बैंक हो यो, बैंकमा प्लस भयो, तर क्याश बुकमा त इन्ट्री छैन नि, बट नट रेकर्डेड। क्याश बुकमा रेकर्डै गरेको छैन। अब दुईटै मिल्यो त, यहाँ 44,000 बढी भयो, यहाँ चाहिँ छैन। के गर्ने, यहाँ पनि प्लस गरिदिने 44,000 क्याश बुकमा। अब दुई ठाउँ बराबरी भयो। त्यसैले यसलाई पनि हामी प्लस गरिदिन्छौँ। क्याश बुकमा हामीले प्लस माइनस गर्छौँ, मैले अघि नै भनिसकेँ। ल यसलाई पनि लेखौँ। amount directly
डिपोजिटेड इन्टु दी बैंक। र यहाँले जसरी सजिलो हुन्छ त्यही गरी मिलाएर लेख्नुहोस् है। यो क्वेसन सार्नुहोस्, यहाँले मिलाउन सक्नु भएन भने कति 44,000 हामीले यहाँ लेखिदिन्छौँ। ल अब हामी डी नम्बरलाई पनि लेखिसक्यौँ। अब ई नम्बरतर्फ जाउँ त। बैंक डेबिटेड ₹500 एज बैंक चार्ज इन द पासबुक। बैंकले चार्ज लियो, बैंकले डेबिट गर्नु मतलब हामीले अघि बुझौँ कि क्यास बुकको डेबिट, के अरे पासबुकको डेबिट भनेको बैंकमा पैसा कम हुनु हो। त्यसैले हामी यसबाट के बुझ्छौँ भने डेबिटेड गरिदियो पासबुकमा, यसको मतलब पासबुकमा माइनस भयो, ब्यालेन्स घट्यो है, पासबुकमा ब्यालेन्स घट्यो। तर के भन्दैछ बट नट रेकर्डेड इन क्यास बुक, पासबुक मात्रै माइनस भयो अरे, बैंकले चार्ज लिएको चाहिँ पासबुक मात्रै लेखियो, क्यास बुक लेख्दै लेखिएन। अब के भयो त हेर्नुहोस् त, यहाँ माइनस भयो भने क्यास बुकमा पनि माइनस गरिदिन्छौँ हामी, अनि बराबरी हुन्छ नि। ल यहाँ पनि हामी माइनस गरिदिन्छौँ, ल अनि बराबरी भयो, माइनस गर्नुपर्ने भयो नि यो हो। त्यसैले यसलाई पनि हामी माइनस गरिदिन्छौँ। ई नम्बरको बैंक चार्ज not recorded in cash book, बैंक चार्ज चाहिँ क्यास बुकमा रेकर्ड गरिएन। 500 ल यसरी हामीले यसलाई लेख्छौँ। त्यसपछि लास्ट एफ नम्बरको क्वेसन हेर्नुहोस् त। चेक अफ ₹12,000 received and entered into the cash book but failed to deposited in the bank भन्दैछ। हेर्नुहोस् है, चेक अफ ₹12,000 रिसिभ्ड, 12,000 को चेक रिसिभ्ड भयो, कसैले कुनै कस्टमरले हामीले चेक दियो 12,000 को जम्मा गर्नुहोस् भनेर बैंकमा। इन्टर्ड इन क्यास बुक, हामीले त्यो चेक क्यास बुकमा जम्मा गरियो भनेर लेख्यौँ, तर फेल्ड इन द बैंक, तर बैंकले चाहिँ डिपोजिट गरिदिएन, विविध कारण हुन सक्छ। क्वेसन बुझ्नुहोस् यहाँले 12,000 को चेक कसैले हामीलाई दियो, कुनै कस्टमरले, त्यो चेक हामीले बैंकमा जम्मा गर्न गयौँ, हामीले बैंकमा जम्मा गर्न जाँदा हाम्रो बुकमा त लेख्छौँ प्लस भयो भनेर लेख्छौँ, हाम्रो ब्यालेन्स बढ्यो भनेर लेख्छौँ, तर बैंकले चाहिँ त्यो जम्मा गरिदिएन, फेल्ड भयो, डिसअनर भयो। यसको अर्थ हामीले 12,000 चाहिँ हाम्रो क्यास बुकमा प्लस गरिदियौँ, तर बैंकले चाहिँ यसलाई डिसअनर्ड गरिदियो, बैंकले जम्मा गरिदिएन। अब के भयो त हेर्नुहोस् त, यहाँ क्यास बुकमा त प्लस भयो नि 12,000, यहाँ त अब लेख्दै लेखिएन, फरक पर्यो, यहाँ शून्य भयो, ब्यालेन्स बढेन। हामीले क्यास बुकमै प्लस माइनस गरेर पासबुकलाई बनाउनु पर्छ। यहाँ त 0 रहेको छ मानौँ भने यहाँ पनि फेरि माइनस गरिदिउँदा हामी अब 0 भयो नि त, यहाँ पनि बराबरी भयो नि त, 0 ब्यालेन्स हो। त्यसैले यसलाई माइनस गरिदियौँ। ल माइनस गरिदियौँ एफ नम्बरलाई। चेक लेखौँ, चेक सेन्ट फर डिपोजिट बट डिसअनर्ड बाई बैंक, कति 12,000। ल यति हामीलाई इन्ट्रीहरू रहेको छ। अब यति इन्ट्री गरिसकेपछि अब हामी प्लस माइनस गरौँ। यो कति भयो त 54,000 हामीले यहाँ लेख्ने भयौँ। अब दुईटैलाई ट्याली गरौँ, 80,000 र 54,000 1,34,000 हामीले यहाँ पायौँ। अब यो ट्याली गरौँ त 55,000 प्लस 500 प्लस 12,000 जम्मा जम्मी कति भयो त 67,500 भयो हैन। अब यो त माइनसको हो नि, हेर्नु त यहाँ लेसको हो नि, यो त माइनस गर्ने हो, त्यसैले यसबाट अब यो माइनस गर्छौँ हामी। माइनस गर्दा हामीले कति पायौँ 66,500 हामीले पायौँ। यसलाई अब के भन्छौँ, ब्यालेन्स एज पर पासबुक। यसरी क्यास बुक ब्यालेन्सबाट हामीले बनाउँदैछौँ भने हाम्रो एन्सर चाहिँ यहाँ ब्यालेन्स एज पर पासबुकमा आउँछ। त्यसरी भेरी सिम्पल तरिकाले हामीले यो बैंक रिकन्सिलिएसन स्टेटमेन्टलाई बनाउन सक्छौँ। यहाँले यो कन्सेप्टलाई बुझ्नु भयो भने सजिलैसँग बनाउन सक्नुहुन्छ, नभए यहाँले धेरै कुरा रट्नु पर्ने हुन्छ। त्यसैले नरटिकन नघुकिकन यो मैले जुन कन्सेप्ट यहाँलाई भनेको छु त्यो कन्सेप्ट फेरि रिपिट गरेर एकचोटि हेर्नुहोस् र यसलाई कन्फिडेन्टली बुझ्नुहोस् र अरू
धेरै यस्तै भिडियो क्लासको लिंक मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट पनि हेर्नु होला। हस्त, धन्यवाद। बेस्ट अफ लक फर योर एक्जामिनेसन।